अर्थात डर। आज कान्छा को 13 दिन को तिथि पनि सक्यो। ओके ठीक है अर्क सीट पोखरा में फर्स्ट चलचित्र हामीले दुईटा आधा गीत चारवटा फाइट र केही सीन 10-15 सीन हामीले गर्यौ। लगभग इसको 35% हामीले चाहिँ पोखरा में शूटिंग सकेका छौ। त्यहीबाट हामी इसको छायांकन प्रारंभ गरेर हामी आज भर्खरै हामी काठमाडौँमा आएका छौ। चलचित्र फर्स्ट एउटा के हो भने कुनै पनि मान्छेले आफ्नो परिवार लाई भन्दा पनि समाज राष्ट्र र माटोलाई माया गर्नुपर्छ र माटोको माया गर्नुपर्छ। माटोको माया भनेको आफ्नो फर्ज हो। माटोलाई माया गर्नु आफ्नो फर्ज हो र मान्छेको कर्तव्य हो, धर्म हो भन्ने किसिमको विषयवस्तु मैले अलि फरक किसिमको विषयवस्तु यसमा उठाउन खोजेको छु। काठमाडौँमा हामी लगभग यसको अब इन्डोर पर्सनहरू विशेष गरी र यसको आउटडोर केही क्याम्पसका दृश्य लगायत केही गीतका बाकी भिजुअल र यसको एउटा स्टर्न हेलिकप्टरको स्टर्न देखि लिएर अरु अलिकति वार जुन टेररिस्ट पक्ष र आर्मी पक्ष बीचको एउटा युद्ध देखाउन खोजेको छ यो चलचित्रमा र त्यो पक्षहरू हामी खिच्ने छौँ र बाँकी केही छायाङ्कन यसको क्लाइमेक्स र केही बाँकी कामको लागि हामी फेरि नारायणघाटमा जानेछौँ। यो अहिले चाहिँ नि यहाँ चाहिँ एउटा म रणबहादुर पनि एउटा क्यारेक्टर मेरो भाइहरू अत्यन्त अलिकति उल्लु खालको हुन्छ अनि उसले चाहिँ त्यो हात हतियार सम्बन्धी अलिकति हात हतियार यताउता पठाउने यसोसो गर्ने मान्छेहरूलाई चाहिँ अलिकति त्यस्तै किसिमले मारिदिने ती काम गरिरहेको हुन्छ। अनि मेरो एकजना भाइलाई चाहिँ प्रहरले समाइरहेको हुन्छ अनि त्यसमा चाहिँ भाइहरूले मलाई यहाँ भन्न आउँछ। त्यसपछि मैले भाइलाई अहिले गाली गर्दैछु, भाइलाई यस्तो काम गर्ने मलाई सोधेर गर्नु पर्थ्यो, अब तिमीहरू फस्यौ के गर्ने भनेर अब मैले चाहिँ यहाँ पावर लगाउँदैछु त्यस्तो किसिमको रोल। मेरो भूमिका चाहिँ यसमा यो फर्जमा चाहिँ अत्यन्त राम्रो खालको छ, अरूमा चाहिँ अलिकति एक्सन हुन्थ्यो भने यसमा चाहिँ अलि त्यस्तै खालको यो एउटा सांसद बन्ने खालको यो संसदको लागि नै यो लडिराखेको छ। यो वास्तवमा समाजमा चाहिँ नि भित्रभित्र नराम्रो काम गरे पनि बाहिर चाहिँ नि राम्रा काम गरेको छु भनेर देखाएर राजनीति गर्न खोजिरहेको छ, यसले एउटा सांसद हुन खोजिरहेको छ, त्यस्तो खालको रोल गरिरहेको छ। म एकदम सन्तुष्टि छु किन भन्दा पोखराका दर्शकहरूले यति माया गर्नुभयो कि सुटिङ गर्नको लागि हामीलाई एकदम सजिलो भयो। त्यो भएर पोखराको सब हाम्रो जुन पोखराको जति सेड्युल थियो त्यो सिद्ध्याएर हामी अहिले काठमाडौँमा छायाङ्कन गरिरहेका छौँ। मेरो यसमा एउटा आर्मीको क्याप्टन हुन्छ, उसले आफ्नो श्रीमतीलाई भन्दा पनि आफ्नो एउटा देशको लागि देशको फर्जको लागि ऊ चाहिँ देशप्रति नै एकदम माया गर्ने तरिकाको छ। मेरो यो तिहार अगाडि सुटिङ सिद्धिन्छ, सायद फैसलाको डेटमा म रिलिज गर्छु भन्ने मेरो सोच छ। जुन फैसला दर्शकहरूले हेर्नुभएको थियो पुस 27 गति सायद त्यही डेटमा पार्न सक्छु भन्ने मेरो आशा छ। आज कान्छाको 13 दिनको तिथि पनि सक्यो। गजब छ, उसको गेटो पनि राम्रो छ। दादा आज कान्छाको 13 दिनको तिथि पनि सकियो। अहिले मेरो
मेरो भाइको चाहिँ डेथ भएपछि 13 दिनको तिथि सकेर चाहिँ आज यो क्लाइमेक्समा जाने सिन भइराछ अहिले अब यहाँबाट हामी क्लाइमेक्समा जान्छौं भूमिका कस्तो छ मेरो यसमा नेगेटिभ भूमिका छ यसमा अब वन साइडेड लभ नेगेटिभ भूमिका हो